विधायक सुब्बा र अधिकृत प्रथम पत्र श्रावण 23 गते र 30 गते हुन गइरहेको इक्जाममा अति सम्भावित प्रश्नहरू जीके नमुना प्रश्नहरू तपाईहरुमा पुर्याउने काम गर्दछौँ र आजको भिडियोमा एपिसोड 6 रहेको छ र तपाईहरु यो 1 देखि 6 सम्म हेर्नु भएको छैन भने हेर्नु होला तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकन दबाइदिनु होला किनकि तपाईहरु हाम्रो युट्युब च्यानल लोकसेवा तयारी प्रथम पत्रका लागि अति महत्त्वपूर्ण जिके र आईक्यू हेर्न सक्नुहुन्छ प्रथम प्रश्न रहेको छ किराँतकालमा शरणार्थीका रूपमा नेपाल छिर्ने शासकहरू चाहिँ को थिए प्रश्न न यसको आन्सर रहेको छ शाक्य कोलिया हिन्दू रहेको छ लिच्छवी र मल्लवंशीहरू रहेका थिए है त्यस्तै गरी प्रश्न नम्बर 2 तर्फ जाम विश्वमा सबैभन्दा पहिले जैविक प्रविधिबाट च्या उत्पादन गर्ने देश कुन हो चाइना नै होला है त्यस्तै गरी पूर्वको कर्णाली भनेर कुन क्षेत्रलाई चिनिन्छ उत्तर रहेको छ भोट खोला क्षेत्र शंखुवा सभाको त्यस्तै गरी नेपालमा हालसम्म पनि रेडियो तथा एफएम को स्थापना नभएको जिल्ला चाहिँ कुन हो मानाङ प्रश्न नम्बर 5 तर्फ जाम है एउटै बाबु आमाको छोरा छोरी बाहेक अरूसँग यौन सम्पर्क राख्न हुने मान्यता रहेको फिरन्ते जीवन बिताउने जाति चाहिँ कुन हो कडौरी त्यस्तै गरी एक हर्स पावरमा कति वाट हुन्छ एक हर्स पावरमा कति वाट हुन्छ 746 वाट हुन्छ एक हर्स पावरमा त्यस्तै गरी धुली खेल देखि बर्दीवास जोड्ने बीबी राजमार्गको निर्माण चाहिँ कुन देशको सहयोगमा भएको छ जापान देशको सहयोगमा भएको हो प्रश्न नम्बर 8 तर्फ जाउँ नेपालमा ट्रालीबस सेवा कहिले स्थापना भएको थियो उत्तर रहेको छ विक्रम सम्वत 2021 मा चाहिँ भएको थियो स्थापना ल प्रश्न नम्बर 9 तर्फ जाउँ नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कहिलेबाट सुरु भएको हो उत्तर रहेको छ सन् 2006 देखि 2007 सम्म प्रश्न नम्बर 10 विश्व पर्यटन दिवस कहिले मनाइन्छ उत्तर रहेको छ सेप्टेम्बर 27 मा मनाइन्छ प्रश्न नम्बर 11 रेडियो नेपालले कहिले देखि बाल समाचार सुरु गरेको हो उत्तर रहेको छ विक्रम सम्वत 2064 वैशाख 1 गते देखि चाहिँ सुरुवात गरेको हो प्रश्न नम्बर 12 दादानी प्रथा कस कसको बीचमा प्रचलित व्यापारिक प्रथा हो उत्तर रहेको छ अलैची उत्पादक किसान र खरीद गर्ने व्यापारी बीच चाहिँ यो प्रथा रहेको छ दादानी प्रथा प्रश्न नम्बर 13 जापानबाट प्रदान गरिने छैठौँ कोबासी फाउन्डेसन पुरस्कार 2020 सम्मानित हुने नेपाली चिकित्सक को हुनुहुन्छ डाक्टर सुदीप श्रेष्ठ हुनुहुन्छ त्यस्तै गरी प्रश्न नम्बर 14 तर्फ लागौँ राज परिषदको खारेजी कहिले भएको हो उत्तर रहेको छ विक्रम सम्वत 2063 जेठ 4 गते खारेज भएको हो प्रश्न नम्बर 15 तर्फ लागौँ नेपालमा साइकल सिटी घोषणा भएको पहिलो नगरपालिका चाहिँ कुन हो यसको उत्तर रहेको छ धरान उपमहानगरपालिकामा चाहिँ साइकल सिटी घोषणा भएको पहिलो चाहिँ नगरपालिका हो प्रश्न नम्बर 16 तर्फ जाउँ कानुनी रूपमा जातिपाति छुवाछुतको व्यवस्था अन्त्य गर्ने कानुन चाहिँ कुन हो कुन कानुनबाट त प्रश्न उत्तर रहेको छ मुलुकी एन 2020 कानुन अनुसार चाहिँ अन्त्य गर्ने चाहिँ कानुन रहेको छ प्रश्न नम्बर 17 रहेको छ यस प्रकार नेपालले सार्कको कति प्रतिशत चाहिँ खर्च बिहोर्छ सार्कले चाहिँ नेपालको कति प्रतिशत चाहिँ खर्च बिहोर्ने गर्दछन् 10.72% रहेको छ प्रश्न नम्बर 18 तर्फ जाउँ प्रश्न नम्बर 18 रहेको छ डाक्टरदेखि डराउने रोगलाई चाहिँ के भनिन्छ उत्तर रहेको छ ल्याट्रोफोबिया
प्रश्न नंबर 20 तर्फ जाऊँ। नेपालमा पहिलो पटक वाटर एटम सञ्चालन कहाँ गरिएको थियो? यो चाहिँ खरीदारको 2076 मा चाहिँ सोधिएको थियो है। त्यस्तै गरी यसको उत्तर रहेको छ ललितपुर महानगरपालिका पारिस रमा विक्रम सन् 2075 फागुन 21 मा है। त्यसैले करेन्ट अफेयर्स अति उपयोगी हुन्छ है। तपाईले पास्ट इयरको करेन्ट अफेयर्स पनि प्रिफरेन्स गर्नु होला यो एग्जाममा हेर्न सक्नुहुन्छ। खरीदार 2076 मा चाहिँ सोधिएको थियो तर कहिलेको यो चाहिँ करेन्ट अफेयर्स रहेको छ। ललितपुर महानगरपालिका परिश्रममा विक्रम सन् 2075 एक साल अगाडिको फागुन महिना 21 गतेको चाहिँ यो करेन्ट अफेयर्स रहेको थियो। त्यही दिन सार्वजनिक गरिएको थियो तर 2076 मा सोधिएको थियो एक सालको। मतलब तपाईहरु 2077 सालको मजाले करेन्ट अफेयर्स घोक्नु होला र 75 को पनि घोक्न सक्नुहुन्छ र 76 77 को अब 77 को तपाई जेट सम्म 100% घोक्नै पर्ला है। जेट सम्म तपाईहरु करेन्ट अफेयर्स घोक्नु होला प्लस तपाईहरु असार महिनाको तपाईले 50% सम्म आउन सक्छ सक्दैन पनि है। त्यसैले असार महिनाको त्यति नदिनु होला ध्यान तर 77 साल र 77 78 को जेट सम्म अति महत्त्वपूर्ण रहेको छ। त्यसैले घोक्नु होला त्योहरु विषाणु नहुनलाई। त्यसैगरी प्रश्न नम्बर 20 तर्फ जाम। राष्ट्रिय कविता महोत्सव 2076 मा सर्वोत्कृष्ट हुने चाहिँ कविता चाहिँ कुन हो? परदेश गायिका पत्रिका नाममा हेम प्रवासको चाहिँ कविता रहेको छ। त्यसैगरी प्रश्न नम्बर 21 तर्फ जाम। राजमार्गमा राति टल्किने गतिलाई के भनिन्छ? क्याटस आई। प्रश्न नम्बर 22 तर्फ जाम। नयाँ धाराको डिजाइनर को हुन्? विष्णुपन्थी। प्रश्न नम्बर 23 तर्फ जाम। विश्वका 8000 अग्ला सबै 14 वटै हिमाल आरोहण गर्ने प्रथम महिला चाहिँ को हुन्? विश्वकै यो ओ युन सुन दक्षिण कोरियाका चाहिँ हुन्। त्यसैगरी नेपालमा मूल्य अभिवृद्धि कर कहिलेबाट लागू भएको? विक्रम सम्वत 2054 मंसिर 1 गतेबाट चाहिँ यो लागू भएको मूल्य अभिवृद्धि कर चाहिँ। त्यसैगरी प्रश्न नम्बर 25 तर्फ जाम। हप्तामा 6 दिन बग्ने एक दिन नबग्ने नदी चाहिँ कुन हो? माला आमा रहेको छ अमा। प्रश्न नम्बर 26। वैज्ञानिकहरूले ब्ल्याक होल को वास्तविक तस्वीर कहिले सार्वजनिक गरे? सन् 2019 अप्रिल 10 मा चाहिँ ब्ल्याक होल को तस्वीर चाहिँ सार्वजनिक गरे। त्यसैगरी प्रश्न नम्बर 28 तर्फ जाम। मदन पुरस्कार पुस्तकालयमा रहेको पुस्तकहरूको सूचीलाई के भनिन्छ? मदन सर्व। प्रश्न नम्बर 29 तर्फ जाम है। विश्वको कुन देशमा नेपाल नामक टोल छ? टोल है जापानमा चाहिँ नेपाल नामक टोल पनि रहेको छ। प्रश्न नम्बर 30 तर्फ जाम। महानदी वक्ता कति अवधिसम्म बहालमा रहन्छन्? प्रधानमन्त्रीको इच्छा अनुसार चाहिँ उहाँ बहालमा रहनुहुन्छ। के तपाईहरुलाई भिडियोहरु मन परिरहेको छ? तपाईहरुलाई यस्तै भिडियोहरु चाहिन्छ कि तपाईहरुलाई भिडियोमा केही नराम्रो कुरा सुधार भएको देखिरहेको छ? अझै तपाईहरुलाई भिडियो मन परिरहेछ भने शेयर पनि गर्न सक्नुहुन्छ है। साथीहरुलाई शेयर गर्ने भने तपाईहरुलाई शेयर गरे भने धेरै नै खुशी मिल्छ मलाई पनि। अब धेरै राम्रो तपाईहरुको रिस्पोन्स आइरहेको छ। मलाई लाग्छ तपाईहरुलाई मन परिरहेको छ र तपाईहरु पुरै भिडियो हेर्नु भएको छ भने कमेन्ट गर्नु होला। म हेर्छु तपाईहरु पुरै भिडियो हेर्नु भयो कि भएन के तपाईहरु यसको आन्सर दिनुभयो भने म बुझ्छु कि तपाई मेरो पुरै भिडियो हेर्नुहुन्छ है। तपाईहरुलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट गर्नु होला र सकारात्मक सोचको साथ अगाडि बढ्दै गर्नुहोस् है। आफू पनि पढौ अरूलाई पढ्नु पढाउ नाराको साथ आज बिदा लिन चाहन्छु। हस्त जय नेपाल।